जय नेपाल सत्य सेवा सुरक्षणम। आज म तपाईहरुलाई पाल्पा जिल्लाको रम्बा गाउँपालिका वडा नम्बर 3 मा बनेको प्रहरी चौकी पिपलडाँडा पाल्पाको नवनिर्मित भवनको समुद्घाटन कार्यक्रम सम्पन्न भएको सम्बन्धी जानकारी गराउँदैछु। नवनिर्मित भवनको समुद्घाटन गर्नका लागि प्रमुख अतिथि लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका कार्यालय प्रमुख सरदेव श्रीमान प्रहरी नायब महानिरीक्षक उमेश राज जोशीज्यूको आगमन भएको थियो। कार्यक्रमको प्रमुख अतिथिज्यूलाई स्थानीयवासीहरूले फूलमालाले स्वागत गर्नुभएको थियो। नवनिर्मित भवनको समुद्घाटन कार्यक्रमको कार्यक्रम सञ्चालन भने जिल्ला प्रहरी कार्यालय पाल्पामा कार्यरत प्रहरी सहायक निरीक्षक गणेश विश्वकर्माले गर्नुभएको हो। समुद्घाटन कार्यक्रमको उद्घाटन कार्यक्रम प्रमुख अतिथिज्यूबाट पानसमा दीप प्रज्वलन गरेर गरिएको थियो। कार्यक्रममा उपस्थित हुनुभएको प्रमुख अतिथि विशिष्ट अतिथि र अन्य अतिथिज्यूहरूलाई सम्बोधन गर्दै जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायक उपरीक्षक वीरेन्द्र थापाज्यूले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। राज्यको सुरक्षा निकायको रूपमा रही जनताको शान्ति सुरक्षा अपराध अनुसन्धान र समाजको समुन्नत विकासको लागि जनतासँगै प्रत्यक्ष सरकार राखी हातमा हात अनि काँधमा काँध मिलाई घाम पानी दिन अनि रात केही नभनी अरात्र खटिने नेपाल प्रहरीलाई समयको परिवर्तनसँगै परिवर्तित अपराधिक गतिविधिसँग जुझ्नको लागि नयाँ प्रविधि तथा भौतिक सेवा सुविधाले अहम भूमिका खेल्नेमा हामी कसैको दुई मतै छैन। यसै क्रममा यस पाल्पा जिल्लामा शान्ति सुरक्षा कायम गर्दै अपराध अनुसन्धान गर्न प्रहरीले जिल्ला प्रहरी कार्यालय मार्फत त्यस्तै जिल्ला ट्राफिक प्रहरी कार्यालय मार्फत त्यस्तै क श्रेणीको इलाका प्रहरी कार्यालय रामपुरमा छ एउटा त्यस मार्फत ख श्रेणीको यी प्रकार दुई ठाउँमा छ यस जिल्लाको विभिन्न ठाउँमा र प्रहरी चौकी जिल्लाको विभिन्न ठाउँमा गएर 16 ठाउँमा छ र अस्थायी प्रहरी पोस्ट जिल्लाको विभिन्न ठाउँमा आवश्यकता अनुसार 5 ठाउँमा स्थापना गरिएको छ। जम्मा 26 प्रहरी इकाइबाट कार्य सम्पादन गर्दै आएको कुरा उपस्थित प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू अतिथिज्यूहरू लगायत उपस्थित सम्पूर्णमा जानकारी गराउन चाहन्छु। प्रहरी कर्मचारीको न्यूनतम आवश्यकतालाई परिपूर्ति गरी अझ उच्च मनोबलका साथ समाजमा प्रभावकारी कार्य गर्ने वातावरण सिर्जना गर्ने उद्देश्यका साथ जीर्ण रहेका भौतिक संरचनाहरूको मर्मत सम्हार गर्ने पुनर्निर्माण गर्ने तथा चौकी नभएको स्थानमा आवश्यकता अनुसार नयाँ चौकी स्थापना गर्ने तथा निर्माण गर्ने नेपाल सरकार तथा नेपाल प्रहरीको लक्ष्य अनुरूप यस पाल्पा जिल्ला रम्बा गाउँपालिका वार्ड नम्बर 3 पिपल डाँडामा मिति 2076 सालमा स्थापना भई भाडाको घरमा चौकीको रूपमा आफ्नो कार्य सञ्चालन गर्दै आइरहेको यस पिपल डाँडा चौकीको लुम्बिनी प्रदेश सरकार आन्तरिक मामला तथा कानुन मन्त्रालयको सहयोगमा मिति 2078 2/11 निर्माण सम्झौता भई 2079 माघ मसान्तमा निर्माण सम्पन्न भएको उपस्थित सम्पूर्णमा जानकारी गराउन चाहन्छु। आम नागरिकले सुरक्षित राख्दै समाजमा शान्ति सुव्यवस्था अपराध रोकथाम सामाजिक विकृति विसङ्गति विरुद्ध आम समुदायसँग हातीमालो गर्दै सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै नागरिकलाई केन्द्रबिन्दुमा राखी सफल अनुसन्धान मार्फत पीडितको न्यायमा पहुँच पुर्याउन मानव अधिकारको संरक्षण एवं दण्डहीनताको अन्त्य गर्दै कानुनी राज्यको गर्न यस प्रहरी पिपल डाँडाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुरा सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। साथै र आवेशमा आवास जस्तो प्रहरीहरू विभिन्न ठाउँमा बस्नलाई कति गाह्रो छ त्यही पनि यहाँ ठुलो आवास हामी केही न्यून जनशक्तिलाई पनि धेरै ठुलो आवास निर्माण भएकोमा आवासमा पनि हामीलाई ठुलो टेवा पुगेको छ प्रहरीहरूलाई। नवनिर्मित भवनको सदुपयोग प्रयोग मार्फत थप उत्कृष्ट सेवा प्रवाह गर्ने उत्तरदायित्व अब हामीहरूमाझ अझ बढ्दै आएको महसुस गर्दै उत्कृष्ट सेवा प्रवाह गर्ने र गराउने अतिथिज्यूहरू लगायत सम्पूर्णमा पुनः विश्वास दिलाउन चाहन्छु। प्रमुख अतिथि लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका प्रमुख तथा आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि सरदेव श्रीमान प्रहरी नायब महानिरीक्षक उमेश राज जोशीज्यूबाट शिलालेख अनावरण तथा रिबन काटी भवनको उद्घाटन गरिएको थियो। प्रहरी चौकी पिपल डाँडा पाल्पाको नवनिर्मित भवनको समुद्घाटन कार्यक्रममा उपस्थित हुनुभएको प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू र अन्य अतिथि उपस्थित व्यक्तित्वहरूबाट प्रहरी चौकी पिपल डाँडाको कार्यालय त्यसै गरी हिरासत कक्ष महिला तथा पुरुष ब्यारेकको
अवलोकन समेत गर्नुभएको थियो। प्रहरीजोगी पिपल डाँडा पाल्पाको नवनिर्मित भवन साँच्चैकै सुन्दर र शान्त निर्माण भएको छ। यहाँको भान्सा शौचालय लगायतको भवनहरू समेत एकदमै उत्कृष्ट ढङ्गबाट निर्माण गरिएको छ। कार्यक्रममा जगदत्ता तथा स्थानीयको तर्फबाट मिनबहादुर कार्की र पत्रकार महासङ्घका पाल्पाका अध्यक्ष रेखीराम राणाज्यूले समेत मन्तव्य राख्नुभएको थियो। यो पिपल डाँडा प्रहरी चौकीको उद्घाटन भएको छ। वास्तवमा यो प्रहरी चौकी सुविधा सम्पन्न आधुनिक भवन बनेको रहेछ। यसका लागि म सबै प्रहरी परिवारलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु र बधाई पनि ज्ञापन गर्न चाहन्छु। वास्तवमा पाल्पा जिल्लामा चाहिँ जिल्ला प्रहरी कार्यालयको पनि यस्तो खालको यतिको सुविधा सम्पन्न भवन अझै बनिसकेको छैन। अब बन्दैछ, त्यो सम्पन्न हुँदैछ। तर चौकी यो गाउँमा पनि यतिको सुविधा सम्पन्न भवन बन्नु भनेको वास्तवमा प्रहरी परिवारका लागि र यहाँका स्थानीय बासिन्दाका लागि जसले चाहिँ सेवा लिनुहुन्छ उहाँहरूको लागि चाहिँ अत्यन्तै खुसीको कुरा हो। वास्तवमा चाहिँ नेपाल प्रहरीले नेपालमा चाहिँ शान्ति सुरक्षा कायम गर्नेदेखि लिएर जनताका साना साना समस्याहरू समाधान गर्नका लागि सहयोगीको भूमिका चाहिँ निरन्तर रूपमा चाहिँ निर्वाह गरेको छ। यसको पनि म प्रशंसा गर्न चाहन्छु। र यो भवन बनेपछि वास्तवमा चाहिँ यो क्षेत्र, यो वडासहित यसका वरिपरि रहेका केही क्षेत्रहरूको शान्ति सुरक्षा कायम गर्नका लागि, त्यसपछि अमन चयन कायम गर्नका लागि, यहाँका नागरिकलाई सचेत बनाउनका लागि, यहाँका नागरिकलाई चाहिँ कानुनसम्म चाहिँ अगाडि बढाउनका लागि, अगाडि हिँड्नका लागि चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ यहाँको प्रहरी सङ्गठनले चाहिँ भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। र भवनको समुद्घाटन कार्यक्रममा कदरपत्र समेत वितरण गरिएको थियो। पूर्व प्रहरी वरिष्ठ उपरीक्षक राजकुमार वैद्यवार ज्यूले चाहिँ विशेष योगदान, जग्गा प्राप्ति तथा भवन निर्माणमा सहयोग गर्नुभएको थियो। साथै शारदा देवी वैद्यवार लगायत 10 जनाभन्दा बढी व्यक्तित्वहरूलाई प्रशंसा पत्र तथा कदरपत्रले सम्मान गरेको थियो। कार्यक्रममा मन्तव्य व्यक्त गर्दै रम्बा गाउँपालिकाका उपप्रमुख राधा कुमारी श्रेष्ठज्यूले समेत प्रहरी चौकी पिपल डाँडाले सुरक्षा क्षेत्रमा निकै ठुलो योगदान पुर्याएको बताउनु भएको थियो। गाउँपालिकाबाट फोन गरेपछि उहाँहरूलाई साथसाथै लिएर हामी चाहिँ ती बाल विवाह भएको ठाउँमा पुगेर उहाँहरूलाई ल्याएर हामीले सम्झाइ बुझाइ प्रहरी साथ हामी सँगै बसेर उहाँहरू आफ्नो विद्यालयमा आफ्नो घरमा गएर पढिराख्नु भएको पनि छ। त्यसकारण यहाँको वरिपरिको जुन समस्याहरू छ त्यो समाधान गर्नुभएकै छ, अहोरात्र खट्नुभएकै छ। अब यो जग्गादाता जुन भन्छौँ हामीले दान दियौँ भनेर, हामी मन्दिर मन्दिर धाउँछौँ त्यो मात्रै धर्म होइन। हामीले यो जग्गा दिएर जुन अहिले प्रहरी चौकी बनाएका छौँ यसमा ठुलो धर्म हो। हामी मन्दिर धाउनु पर्दैन धर्म गर्न। नवनिर्मित भवनको समुद्घाटन सँगसँगै प्रमुख अतिथिज्यूबाट उत्कृष्ट कार्य गर्ने पाल्पा जिल्लाभित्रका केही प्रहरी कर्मचारीहरूलाई नगद पुरस्कारले सम्मान गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि श्री लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक उमेश राज जोशीज्यूबाट मन्तव्य सँगसँगै निर्देशन समेत दिनुभएको थियो। सुरुवातमा पनि भने एउटा कुनै ठाउँमा चौकी बन्नु भनेको प्रहरीको लागि त एकदमै गर्व र गरिमाको विषय हो। अब हामी जहिले पनि डेरामा बस्ने, अब प्रहरी आफै पनि घर पनि डेराइमा बस्ने, अफिस आउँदा पनि अफिस पनि डेराइमा बस्ने, अनि त्यो बेलाको उसको मनस्थिति र यति राम्रो घर यहाँ अहिले हामीले मैले त्यो निरीक्षणको क्रममा अरूहरूले सबैले गफ गरेर सुन्दाखेरि यतिको राम्रो त जीवनको छैन भन्दाखेरि राम्रो सरले पनि भन्नुभयो, गामासँग अध्यक्षज्यूले त्यहाँ पनि त्यो कमेन्ट भएको थियो। यति राम्रो ठाउँ तपाईँहरूले दिनुभयो, जग्गा दिनुभयो, अहिले गएर दुर्लभ छ। धेरै धेरै ठुलो मन भएका मान्छेले मात्रै जग्गा दिएका छन् दिन सक्छन्। जग्गाको लागि गोली चल्छ, जग्गाको लागि आफन्तमा मुद्दा मामिला हुन्छ, तर त्यसमा चाहिँ यसरी जग्गा दिनु, यो पनि हामी सबैले हरेक चिजमा कति चिजमा ताली बजाउँ नि मनमा नै ताली बजाउँ, यो पनि धेरै ठुलो चिज हो। अर्को चिज यहाँ चौकी आयो भने हामीले महसुस गर्नुपर्ने चिज के हो भने एउटा त सुरक्षाको आयो, तर सँगसँगै के हुन्छ भने चौकी आएपछि हामी अहिले त एउटा ब्याङ्क छ होइन, अब 3 स्कुल छन् होइन यो एरियामा, अनि ब्याङ्कहरू आफै आउँछन्, ब्याङ्कहरूले पनि लगानी गर्छ। सुरक्षा चौकी इलाका भएपछि ब्याङ्क आउँछ, अनि सेन्टरहरू आउँछन्, खालि एसएससी एसई र एसएलसीको मात्रै होइन अरू पनि जे खालको सेन्टर हुन्छन्। हाम्रो गाउँमा चाहिँ सेक्युरिटी छ,
थाई चौकी छ तपाईले अब जस्तो एसीको क्वेसन आज जहाँ लियो त्यो पाल्पासम्म लान अप्ठ्यारो भने यहीँ पनि राख्न पाइयो सुरक्षा एकैचोटि जम्मा गऱ्यो भने त्यो चाहिँ हामी कहाँ छ भन्ने हुनु भनेको एउटा चौकी आउनु भनेको त 8-10 जना पुलिस आउनु भन्ने मात्रै होइन त्यससँग ब्याङ्क आउँछ त्यससँग सेन्टरहरू आउँछन् त्यससँग अरू पूर्वाधारहरू आउँछन् हामीले एकदम रिमोटमा कहीँ केही काम गर्नु पऱ्यो भने सेक्युरिटी पहिले खोज्छन् त्यो भावनाले हामी सबैले यो चिजबाट लाभान्वित हुन्छौँ साथी कार्यक्रमका प्रमुख अतिथिज्यूलाई जिल्ला प्रहरी कार्यालय पाल्पाका कार्यालय प्रमुख प्रहरी उपरीक्षक श्री हिरम्ब शर्माज्यूबाट मायाको चिनो समेत प्रदान गर्नुभएको थियो आफ्नो आफ्नो व्यस्त समयको बावजुद पनि निमन्त्रणलाई स्वीकार गरी भवन निर्माणमा उपस्थित हुनुहुने सम्पूर्ण अतिथि महानुभावहरूलाई धन्यवादका शब्दहरूसहित जिल्ला प्रहरी कार्यालय पाल्पाका कार्यालय प्रमुख प्रहरी उपरीक्षक श्री हिरम्ब शर्माज्यूबाट धन्यवाद मन्तव्य सँगसँगै कार्यक्रमको समापन गर्नुभएको थियो आजको यस प्रहरी चौकी पिपल डाँडाको नवनिर्मित भवन समुद्घाटन समारोहका प्रमुख अतिथि लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक श्रद्धेय श्रीमान उमेश राज जोशीज्यू विशिष्ट अतिथिज्यूहरू अन्य अतिथिज्यूहरू आमन्त्रित सम्पूर्ण आदरणीय महानुभावहरू समय अभावले मैले समग्रमा सम्बोधन गरेँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू लगायत पूर्व प्रहरी कर्मचारीहरू पनि उपस्थित हुनुहुन्छ उहाँहरू समेत मेरा सकल दर्जाका सहकर्मी प्रहरी कर्मचारी साथीहरू आफ्नो व्यस्त समयका बावजुद प्रहरी चौकी पिपल डाँडा पाल्पाको नवनिर्मित भवनको समुद्घाटन समारोहमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि श्रद्धेय श्रीमान प्रहरी नायब महानिरीक्षक उमेश राज जोशीज्यू विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा जिल्ला प्रहरी कार्यालय पाल्पा तथा मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु विभिन्न बाधा विवादहरूको सहज ढङ्गले मुकाबिला गर्दै मानव अधिकारको संरक्षण र सम्वर्धनप्रति सजग रही अविच्छिन्न रूपमा समाजमा शान्ति सुरक्षा कायम गर्ने जस्तो गहन दायित्वलाई सफलतापूर्वक सम्पन्न गर्न तथा आम नागरिकको सर्वोत्तम हितलाई केन्द्रमा राखी आफ्नो व्यावसायिक क्षमताको उच्चतम प्रयोग गर्न जिल्ला प्रहरी कार्यालय पाल्पा कटिबद्ध रहेको समेत यसै अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरूमा प्रतिव्यक्तता व्यक्त गर्न चाहन्छु साथै नवनिर्मित भवनको लागि जग्गा उपलब्ध गराउने जग्गादाताहरूलाई समेत विशेष धन्यवाद दिन चाहन्छु सत्य सेवा सुरक्षणको मूल मन्त्रलाई शिरोधार्य गरी सदैव जनताको सेवा गर्न अग्रसर प्रहरी सङ्गठनको मुख्य उद्देश्य जनताको जीवधनको सुरक्षा गर्नु अपराधको रोकथाम तथा घटित अपराधको सफल अनुसन्धान गरी अपराधमा संलग्नलाई कानुन बमोजिम सजाय गर्दै आम नागरिकको मानव अधिकारको संरक्षणमा टेवा पुर्याउनु हो यही सन्दर्भमा पाल्पा जिल्लामा कार्यरत नेपाल प्रहरीका कर्मचारीहरू सत्यको पक्षमा रहँदै नागरिक प्रतिको सेवामा समर्पित हुँदै सम्पूर्ण पाल्पा जिल्लाका जनसमुदायलाई भयमुक्त बनाई सुरक्षित राख्न कानुनको अक्षरशः कार्यान्वयन गर्दै सुरक्षाको अनुभूति दिलाउन कटिबद्ध रहनेछ र यस कार्यमा यहाँहरूको सहयोग र सद्भाव रहने विश्वास गर्दछु अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्त समयका बावजुद आफ्नो अमूल्य समय प्रदान गरी यस प्रहरी चौकी पिपल डाँडाको नवनिर्मित भवनको समुद्घाटन समारोहमा शरीक भई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक उमेश राज जोशीज्यू विशिष्ट अतिथिज्यूहरू आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरू साथै यस प्रहरी चौकी पिपल डाँडाको भवन निर्माण कार्यमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग प्रदान गर्नुहुने सम्पूर्ण सहयोगी महानुभावहरूमा पुनः एकपटक हार्दिक धन्यवाद गर्दै धन्यवाद ज्ञापन गर्दै मेरो मन्तव्य यही अन्त्य गर्न चाहन्छु धन्यवाद जय नेपाल र साथै यो कार्यक्रमको यही समापन भएको समेत जाहेर गर्न चाहन्छु धन्यवाद